So welcome back to another vlog. We are here in Nagoya, Bhutan आइसक्यौँ हामी टोकियो। अब हामी बुलेट ट्रेन भयो। अब आज सबैजनाको फर्स्ट टाइम होला बुलेट ट्रेन। For the first time we are going in a bullet train अरे क्या सबैजना। धेरै इङ्ग्लिस नबोलौँ बिग्रिन्छ जस्तो लागिरहेछ। म तिमीलाई पर्खिर मेरो बुढी कहाँ गयो भनेर यहाँ तर्सिरहेको थियो। सिङ्कान्सेन एन्ड जेआर टिकट भनेर यता चाहिँ छ अगाडि होला। We have our staff here. को यहाँ यस्तो पनि हुन्छ माटेर। So let's go. पुल साउन्ड आएको थियो त्यही भएर we need to go. अफ गरिदियो त। फाइनली आइसक्यौँ यहाँ। अब लेट्स सी कुन चाहिँ हाल्नुपर्ने कुन चाहिँ नहाल्नुपर्ने हामी कन्फ्युज छौँ। अब हामी टिकट हाल्छौँ अनि जान्छौँ यहाँदेखि। आज चाहिँ विशालले सोध्छ कार नम्बर सिट नम्बर सबै। अब कहाँको छु कहाँ रहेछ? वाह वाह जापानिज बोलेपछि अब मुस्कान हेर यार यस्तो हुन्छ स्माइल। के भन्नु खै कुचु गऱ्यो के भन्नु थाहा छैन। पोरे आरे गऱ्यो खै वगेर। प्लेनको जानुभन्दा खतरा हुन्छ बटममा टोइलेटको लागि चाकमा पानी हाल्ने के हाल्ने पुरै हुन्छ। बसमा मात्र ढाप्नु बन्द गर्ने अरे बन्द गर्दैन। टोकियो फाइनल्ली। तर कति टाइममा आइपुग्यो हामी? कति टाइम लाग्यो हामीलाई? 1.5 घन्टाभन्दा हामी चाहिँ टोकियो दाइको साथीको घरमा जान आँटेछौँ होइन।
So we are getting lost भनेर नि अब कन्फ्युज भएर चाहिँ फर्स्ट टाइममा कता यताबाट हामी चाहिँ यहाँ इन्डियाको फ्रेस जुस लिनु आइरहेको छौँ 350 रुपियाँ के खाने हो मेरो मैले त टिकटकमा देखेर अनि मलाई उयो भन्छ ऊ आयो निकाल न के हेरेको यो जुस निचर्यो कि म यत्तिकै निकाल्यो यहाँ राखेर निकाल्दैछु अब टेस्ट गर्छ कस्तो रहेछ प्ले भइरहेछ पेप्सीको टाइप्सको हुन्छ अब रियाक्सन फान्टाको रियाक्सन दिस इज इजु स्ट्रिट अफ टोकियो हामी दाइको साथीको घर जाँदैछौँ लेट्स गो तिहार लागिरहेको छ फाइनली आइसक्यो हामी ल बेस्ट फ्रेन्डहरूको देखाइदिनु पुरै कोपा डेलिभरीको फाइनल भइरहेछ बार छ यता रियल म्याड्रिड त्यो रिजल्ट स्टिल 0